Alright guys, अहिले चाहिँ हामी लगभग डेस्टिनेसनको म्याक्सिमम् 2 घन्टा मात्र टाढो छौँ अनि अहिले चाहिँ हाम्रो दाई गाडी कुदाउने दाईलाई चाहिँ निन्द्रा लाग्ला लाग्ला जस्तो भएर हल्का कफी सफी खानुको लागि चाहिँ हामी अन्धोबेमा रोकिरहेछौँ अनि यो चाहिँ म यत्रो वेस्टमा तातो पानी खाँदैछु त्यही हो अबको त्यही हो 1.5-2 घन्टामा जर्मनी पुग ह्यामबर्ग के ह्यान ह्यानबर्ग हो बोर्डर चाहिँ यही हो है अहिले चाहिँ हामीहरू डेनमार्क र जर्मनीको बोर्डरमा रहेछौँ ठ्याक्क अहिले अनि एक स्टेप यता जर्मनी एक स्टेप यता डेनमार्क टाइपको ठाउँ रहेछ क्या अनि त्यही भएर यहाँ बोर्डरमा ठ्याक्क अबै ट्रक आयो साइड लाग्नुपर्छ मैले चढाउनुपर्छ ए बन्डेज रिपब्लिक डेसल्यान्ड यही हो यही बाटोले छुट्टाएको हो क्या बोर्डर अराइट ल यहाँदेखिको यता चाहिँ डेनमार्क यो बोर्डदेखिको उता चाहिँ फेरि जर्मनी रहेछ है बन्डेज रिपब्लिक डचल्यान्ड ड्युसल्यान्ड के हो आम्बो के हो त्यो रकेट जस्तो माथि उड्दै गरेको प्लेन हो त्यस्तो उकालो के हो जेट होइन त्यस्तो उकालो उड्छ प्लेन अराइट गाइस ल यहाँदेखि चाहिँ हामी जर्मनी छिर्यौँ होइन त्यही हो अनि अब चाहिँ मजाले सुत्दै जाने हो फेरि 1.5 घन्टासम्म अनि फेरि उता पुगेर पनि मजाले सुत्ने हो अनि हाम्रो युरोप टुरको यो जर्मनी चाहिँ लास्ट हो अब बाँकी भएको होइन जर्मनी सकेपछि चाहिँ हामी युके जान्छौँ त्यही हो है अलराइट गाइस ल सबिन्दै ए यही रुम हो ए ल सबिन्दै पहिले यही रुममा बस्नुभएको अरे 303 ठिक छ अब दाजुभाइ बसिसक्यो अलराइट गाइस ल अब त्यसो जर्मनी पनि आइपुग्यो रातारात गाडी चढेर अब दाजुभाइको अब प्लानिङ यहाँ सुत्ने मात्र छ केही छैन हेलो अलराइट गाइस ल लास फेरि यहाँ पनि नजिकमै रेलवे रहेछ नि त त्यही हुने पऱ्यो मेरो बिग ब्रदर त स्लिपिङ हानिसक्यो अब म पनि वेलकम टु जर्मनी सबैजनालाई है मनमा म्यानेज ब्याक अगेन मान नगर्नु होला सुतेको ल एकदमै गाह्रो भइरहेछ निन्द्राले गाडीमा सुत्न सकिनँ त्यही हो अहिले चाहिँ यहाँको 10 बज्यो अब उठिन्छ डाइरेक्ट दिउँसोको 1 बजे हो सुतेछ नि त यहाँको लगभग 4-4.5 भएको रहेछ त्यति बेलासम्म मस्तो सुतेर आइयो भर्खर उठेर अब खाना खान्दैन लाग्यो सबैजना ल लेडिज एन्ड जेन्टलमेन है अहिले चाहिँ हामी जर्मनीमा हाम्रो पहिलो ह्याप नेपाली रेस्टुरेन्टमा खाना खान आइरहेको छौँ डेन्जर मरे जस्तो सुतिरहेको थियौँ अनि उठ्ने बित्तिकै खाना खान आइरहेको छौँ अनि आज सन्चेको अनि आज सबै सो हो होइन सबै आजै हो कि त्यही भएर पनि एकदम ह्याकिक छ है अहिले चाहिँ म चाहिँ खाना पकिरहेछु अनि हाम्रो बिहानको दाई हाम्रो जीवन दाई हाम्रो अमित दाई चाहिँ खाना खानुहुँदैछ मेरो दाई स्टिफन खाना खाँदैछ आइपुग्यो ए ए ल हातले बताउने हो दाइ हातले दियो हातले बताउनु पऱ्यो अरू नै भयो
किम्ची सलाद यहाँ छ मोमो र समोसा आउँदैछ है हामी एक क्विन्टल लान्छ त्यही त 9-10 वटा पिस हुन्छ एक क्विन्टल पुग्छ अनि केही थप्री भए भन है लाजमा मानिकन यो दामी लाग्छ यस्तो All right, guys, time to go for the sound check. All right, you see, I'm going to go to the venue. And I'm going to go to the tune. So, I'm going to go to the sound check. I'm going to go to the hero and see some boy. Thank you, dang. I'm going to go to the live video. I'm going to go to the live video. I'm going to go to the अब त्यो भिडियोहरू चाहिँ जोन एन्ड दि लोकल्स हाम्रो अफिसियल च्यानल छ है त्यहाँ जानुहोस् त्यहाँ देख्न सक्नुहुन्छ है मेरो अब के भन्नु बहिनी मेरो साथीले चेलीले चाहिँ रक्षाबन्धन ल्याइदिएको रहेछ हौ सबलाई आफै बनाएर त्यही भएर हातमा यसो रक्षाबन्धन यसले आफै बनाएकै हो अनि यसो अस्ति मिस भयो त्यही भएर त्यही सबैलाई ठिकै छ त्यसै हामी लाउँदा के हुँदैन म्यान मैले यहाँ लाग्छ थ्याङ्क यू 8 घन्टा ट्रेन चढेर आएको यो आइपुग्यौँ हामी दाइ तपाईँको एकाउन्ट ह्याक भयो नि दुइटै इन्स्टाग्राम पनि फेरि भयो फेरि ए हो फेसबुक चाहिँ है है कसरी हुन्छ यार त्यस्तो कहाँ जानुभएको त ए आउनुहुन्छ होला माथि ल ल हाम्रो यो उमेश दालाई देख्यो कि फ्रान्सरको जुन पनि यहाँ देख्यो भने प्यारिस पनि प्यारिसमै छुट्टो सुनाएको छ अलराइट गाइस ल म रेडी भइसकेँ होइन अब चाहिँ हामी जानु लागेको अनि बाइ द वे आज चाहिँ हाम्रो युरोप टुरको लास्ट हो होइन युरोपमा लास्ट हो जर्मनी अनि त्यही भएर आज दामी हान्थ्यो अलिकति गर्मी गर्मी पनि छ कि अनि त्यही भएर हल्का समर भाइब छ होइन त्यही हो अनि आज हानेपछि चाहिँ फेरि एक दिन एक्स्ट्रा बसिन्छ होला अनि त्यसपछि वी आर फ्लाइङ टु युके युकेमा चाहिँ दामी हुन्छ एल्डरसपमा हाम्रो देब्रेभेन्स दामी हुन्छ युरोप टुर आइल्यान्ड यस्तो बाइसेप्सै घटिसक्यो गए ल भर्खरै हामीले सक्यौँ अब दाईहरूको पालो हो दामी हान्नु पऱ्यो दाई माओ सेट दामी छ है अलि ल दाई दामी हान्नु पऱ्यो ल मेरो जीवन दा है आगो बाल्नु पऱ्यो है आगो होइन रुवाउनु पऱ्यो ल दाई ल सक्यो युरोप टुर अलराइट गाइज ल अहिले चाहिँ हामी सोसिदाएर पनि आइसकेको ला साँच्ची सक्यो त युरोप टुर त यार यत्तिकै आज जर्मनीमा लास्ट थियौँ ह्याम्बर्गमा सक्यो रमाइलो हो आज त एकदम एनर्जीसँग पुरै दिएको कारणले गर्दा एकदम टायर्ड पनि छु सुत्यो अब ऊ पो घरको पो याद आएको नि अब ठिकै छ अब यहाँ फेरि भोलि एक दिन बसिन्छ होला अनि भोलि बसेर फेरि पर्सिको फ्लाइट छ हाम्रो युकेको त्यही हो है अहिलेसम्मको अपडेट ल अब उमेश दाई
फेरि भेटौ होला अर्को वर्ष युरोप आइहाल्छ नि केटाहरू अर्को वर्ष छोडेर अर्को वर्ष चाहिँ आउँछु म कतै तर जे पनि हुनसक्छ कथाले के भन्छ कथाले अब के भन्छ होइन ओके ल है हाम्रो मुस्ताई पनि फ्रान्सबाट अस्ति हाम्रो डेनमार्कको सोदेखिको आउनुभएको थियो जर्मनीसम्म साथ दिनुभयो अनि जानुभयो भर्खरै त्यही हो जाडो त त्यस्तै छ अब कहीँ पनि सुत्छौँ त्यही हो आउनु बित्तिकै डेट उठ्छ खै आँखा पल्दैन भात खाएको छ भर्खरै भात निस्केला है निस्केला गुड नाइट है एभ्रीबडी अरू दाईहरू सुतिसकेको कि दाई सुत्यो नि इभेन्ट त अनि साढे दुई बजे भएको 4 बजे सुतिरहेछ आज ल दाई गुड नाइट ल गुड मर्निङ भन्यो भनिदिएछ ल है तर गुड नाइट है बढ्ने उमेर अनि त बस्नु हुँदैन है सुतिहाल्नुपर्छ ग्रोथमा फेरि प्रब्लम आउला नि मेरो जस्तै टाइम टु स्लिप झन्डै झन्डै बिहानै हुनु आँटिसक्यो आज चाहिँ अब युरोप टुरको लास्ट हाम्रो अम्पो टुप्पो सुतिरहेको रहेछ त म पनि त्यसरी नै सुत्छु ल ढोका खोल्दैन हो ढोकै खोल्दैन हौ हेर्नु त यहीँ सुत भनेर यहाँ कागजहरू छ मेरो फोन चार्जर क्यामेरा स्यामेरा सबै उता छ नि त के हो त नि क्यामेरा स्यामेराहरू फोटो खिच्दै सुत्दैछ रातभरि यहाँ सुत्ने त नि यहीँ सुत कहाँ बेड यत्रो ठुलो आफ्नो बेड छोडिकन सिङ्गल बेड छोडिकन ए अलराइट गाइज सबैजनालाई नमस्ते गुड मर्निङ जर्मनीबाट माथि कि तल अगाडि हो लेफ्ट साइड एउटा दुइटा सेक्युरिटी पर्पज पनि हो बोस् हो त हो फेरि यहाँ फाल्टै छ धन्ना यो चाहिँ लगाएको छ अलराइट गाइस यो चाहिँ अहिले हामी बसेको होटलको रुफटप चिसो र तातो एकैचोटि मिश्रण खाँदैछौँ ड्युटी सुरु के हेन्सी एङ्गलबाट मात्रै देखाइदिएको छु हाम्रो यजमानको दाइहरू उहाँहरूको चाहिँ सुतेर उठ्ने टाइमिङ चाहिँ एकदमै राम्रो रहेछ एकैचोटि एउटै टाइमिङमा हाम्रो चाहिँ फेरि को उठिरहेको हुन्छ कोही सुतेको हुँदैन है कोही उठेकै हुँदैन त्यस्तो हुन्छ
Twitter. Twitter? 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 अरे जी हामी दाजु भाइ हल्का वकिङ स्ट्रीटमा एकदमै जाडो छ है घाम लागेको देखे तापनि चिसो आउने के ल अहिले चाहिँ यहाँ एप्स खानु लागेको दाइले त सुरु पनि गरिसक्नु हो मुस्नु होइन म चाहिँ एउटा मान्छे गाई भयो यो खाना खाने ठाउँमा छैन देखा परेको छैन अँ दाजुलाई चाहिँ यसो त्यसलाई चाहिँ ओए केडा हो एप्स आइसक्यो अँ सेल्फ सर्भिस हो कमन के हो या खानु आँटिछ यतै हस् दिदी दाइ दाइ तपाईँ चाहिँ आज खाना नखाएर के खानु भाइ आज चाहिँ म एकदम धेरो नयाँ भुइँ आज म स्यालाड स्यालाड होइन फ्रुट स्यालाड फ्रुट स्यालाड लाडिन्छ अब हामी चाहिँ अब भातको स्यालाड हो अँ भातको स्यालाड There is a Makalu restaurant and bar. How is it? What's he going to get? Oh, what's it? It's a good one. Die is one of the two. G1 that's it. Oh, I know. Yeah, I know. Oh, yeah, yeah. अमित दाई यस्तो होइन हाम्रो विष्णु दाई चाहिँ यस्तो क्या खोइ फोटो चाहिँ खोइ यता एकजना यहाँ बस्नु न होट गर्दा हुन्छ नि अब तपाईँहरूको नेक्स्ट ब्यान्ड फोटो यही हुन्छ रिटेन जब फोटोग्राफरले खिचिदिँदैछ है फेरि यहाँ ल त अब यस्तै हो होइन हामी दुइटा ठाउँमा सँगै होइन भेट भयो सँगै भयो होइन अब कहिले भेट होला त हामीले चाहिँ हामी नभेट्यो नि लभ लेटर आदान प्रदान भइरहेको छ लभ लेटर हुलाको होला है परेवामा कि त्यो खुट्टामा टक्कु लिएर अब तपाईँहरूको यहाँ बेल्जियममा चाहिँ बेल्जियममा चाहिँ नेपाली हेप चाहिँ फेरि बेस्ट हो नि फेरि दामी छ त्यहाँ ठकालीहरू पनि बस्दो रहेछ कि नबिर्सिनु होला नेपाली हेप्सको डिमान्ड गर्नु पऱ्यो भन त रेस्टुरेन्टको नाम भन त रेस्टुरेन्टको नाम चाहिँ ट्याक्क मलाई याद भएन कि ल दाइ सर्टकट जाउँ होला त्यसरी त अनि फेरि तिमी युज गर्यो खाएको ठाउँ अर्कै मैले खाएको ठाउँ नमिठो होइन होइन ठोकिन्छ कोही छ कोही छैन रहेछ ल ब्याक टु हाम्रो एक्स्ट्रा होटल होटल स्लिप इन अरे होटलको नाम है स्लिप इनसाइड अरे हेलो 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 हामी सबै जर्मनीबाट चाहिँ तपाईँहरूको ब्लग तपाईँको ब्लग भनौँ न मनुमेन हेर्छौँ होइन अनि हो र दिदी बिग फ्यान बिग फ्यान थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद लोकल्सको त झन् धेरै फ्यान सही हो अब यस्तै छ असी दाइ चाहिँ ऊ त झ्यालमा सुतिरहेको होला अहिले ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन एक त तपाईँहरू सिस्टरहरूलाई है लाखे प्रोडक्सनले यो भेट जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद
तर अब त्यसमा पनि ल सुमन दाई है ल हिजोको एक्सपिरियन्स भनिदिनु पर्यो तपाईँले एकदम दामी भाइहरूले एकदम स्टेज फाट्दै सब थियो म त जोनको पछि पछि गइरहेको थिएँ नि त तलबाट जाँदा यस्तो हेरेर त म त ट्वाँ परेँ यस्तो धेरै क्राउड देखेर क्या त्यसमाथि सब के भन्यो त्यो त एक्सप्लेन गर्नु नै सकिँदैन क्या ठिक छ दाई धेरै धेरै धन्यवाद दाई होइन यङ टिम हो होइन बबाल हो नि राइजिङ होइन स्ट्रेस थियो नि त त्यो अलिकति हलमा स्पिकर राम्रो थिएन अलिकति स्ट्रेस राम्रो ठिक छ नेक्स्ट टाइम जहिले पनि नेक्स्ट टाइम नै हेर्नुपर्छ ल समग्रमा सबैजनालाई धेरै धेरै धन्यवाद है अलराइट गाइस ल अहिले चाहिँ खासमा चाहिँ म जोतमा हाम्रो सुमन दाईसँग यसो जर्मन टाइप्सको गफ हामी आइरहेको थिएँ अनि यहाँ हाम्रो वेल विसरहरू आउनुभएको थियो भेट्नुभयो फोटोसोटो खिच्नुभयो भिडियो सिडियो बनाउनु भयो एकदम खुसी लाग्यो मलाई चाहिँ यति धेरै सपोर्ट अनि माया जुन अब तपाईँहरूले देखाइदिइराख्नु भएको छ यसरी नै त्यो कुराले चाहिँ हामी चाहिँ एकदमै मलाई एकदमै मोटिभेटेड हुन्छ क्या त्यो कुराले गर्दाखेरि चाहिँ अझै गर्नुपर्छ भन्ने खालको एउटा ऊर्जा आउँछ क्या आफूमा चाहिँ अनि त्यही भएर नै मैले गरिरहेको छु अझै पनि गर्ने नै छु है अनि त्यही हो धेरै धेरै धन्यवाद अहिलेसम्मको लागि धेरै धेरै धन्यवाद सुमन दाई इन्भाइट गर्दैमा ब्रदरको नामै थाहा छैन सन्दीप ओके सन्दीप ब्रदर धेरै धेरै धन्यवाद ए के चाहिँ डल्लै हो यो त अङ्गुर होइन होला नि त हो नि अङ्गुर हो नि तर यो वाइन बनाउने अङ्गुर हो कि अमिलो छ है अलिअलि कसरी खाने होला बाबा हस् थ्याङ्क यू ल यो चाहिँ बोटमै फलेको अङ्गुर रहेछ ट्राई गरिदिउँ न त के छ र कुराकानी चाहिँ त्यस्तै थियो अङ्गुरले अलिकति अङ्गुरले हाम्रो टपिक चेन्ज भयो तर यो एकदम अमिलो रहेछ रक्सी बनाउने अङ्गुर दाना पनि हुँदैछ आउँछ त्यही हो बिदान देऊ भन्ने गीत भइहाल आयो ल मेरो दाइ है हेड ल जीवन दाइ ल फोटो हान्नै पर्छ फर्स्ट कन्सर्ट तपाईँको सिक्ने त अहिले पर्खेर अहिलेदेखि बसेको हो यहाँ एउटा सम्झिने मुटु ठुलो हान्ने नि थिङ्किङ हार्ट लेख्दिनँ अब छुटिने बेला भइगयो आँसु आँसु झार्दिनमा रुन मलाई पुगिसक्यो भन्ने पनि याद गर्नु ल त अब फेरि भेट छिट्टै भेटौँला है अब कहाँ हो तपाईँहरू बेल्जियम बेल्जियममा दामी हुन्छ त्यही हो अब खोइ यो खोलिनु पर्यो हो ल दाइहरू है यस्तै छ के गर्नु भेटघाट दुई दिनको जिन्दगानी एक दिन हिजो बितिसक्यो यहाँ फेरि भेटौँ न त है एक हप्ता भेट्यो है एक हप्ता डेनमार्क अनि यहाँ ल दाइहरू ल बाबा टेक केयर दाइ ल
All right, guys. It's been for that. We're gonna solve it in our life today. Bidai gar sakim. Waru goi sang bayo. Teh ho apa? Misha je boli bossu mala. Ani bossi tira. Ani yuki tira. Ta. Ti eh ta. Ada thau lati ni chana. Ada pun bata dini. Yo. Yo, amma itu. A thulo to bata ni alanza apa? Amma feeling saya bossu to paru ni. चरा उड्न थाल्यो आतंकवादियों की प्रेम कथा नहीं होती यो हैन ऊपर आए हम अंबो सोचे सन्ज त के छैन यो हैन छ त यो त गाह्रो भयो त के भने गाह्रो भयो फेरि म भने दियो चौकीला चामल अलग भूतभूत टाइप को क्या ए डार्क हो Workout done. Enough. All right. Logis, I would say, Hami, Dharanko, Didi, okay, what I smell the invitation was at this one. I mean, Kamahanu, Dharane, Kana Miro Daigo, Osti, Bahargo, Lettis Taman. Here is Kramoi. New Imperial, Stage 2. Stage 2, all right. 50 Metern links abbiegen auf Randstraße. Ki bhaneko yo chai? Adai? Agadi ga chai left side jau bhaneko. Eh. Eh yo Google Map hernu hudcha ho? Hajur ha. All right. Links abbiegen auf Randstraße, dann rechts abbiegen auf Binzpark. La la. Das Ziel befindet sich links, Okuaku. Ja, jo. Ziel erreicht.
Okay, let's go. धन्यवाद दिदी म त एकदम खुसी लागिरहेछ यहाँ हाम्रो धरानको भाइहरूसँग है यसरी सँगै बस्न पाइरहेछ टाइम स्पेन्ड गर्न पाइरहेछ होइन यहाँ खाना मिठो लगाएर खाइदिनु होला मिठो लागेर अरे अनि एकदम खुसी प्राउड फिल भइरहेछ यहाँ हाम्रो भाइहरूले चाहिँ यस्तो राम्रो राम्रो होइन नेक्स्ट टाइम पनि आउनुपर्छ है ओके ल गुड नाइट थ्याङ्क यू सो मच बाई बाई ल हस् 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 ल बाई गुड नाइट ल बाई बाई गुड नाइट ल्याग्दिम ल्याग्दिम अलराइट गाइस ल अलिकति रुम ब्याक आइसकेको छु केटाहरू पनि माथि रुमतिर चढिसक्यो आमामा एकदम धरानै छु यस्तो फेरि क्या धरानी दिदीहरूको यसो उहाँहरू त अब पहिल्यैदेखिको यहाँ बसेको लगभग अब 24-25 वर्ष भइसकेको रहेछ त्यही भएर सेम धरानी बाँच्छ क्या दिदीहरू र अहिले भयो खाना पनि एकदम मिठो थियो त्यसलाई पनि पालि त मनै फाट्यो हेले हेलो छुट्टिँदैन पनि फाटिँदैन पनि यो प्लेन त के हो डल्फिन जस्तो छ त कुन हो यो यार ओपन लाग्यो यो प्लेन यो त आमा कत्रो हो यो त यार अलि साउन्ड त दामी देखिरहेको छ अलिकति ठुलो देख्छ लाग्छ तर होइन यो कन्फिडेन्टमा चाहिँ साउँछ यतिको कन्फिडेन्स छैन चाहिँ साउँदैन मार्केट डाउन त हुनसक्छ है मलाई त डर लाग्यो त्यही पनि ठिक छ लडिक छ अब डेनमार्कमा त भयो होइन हाम्रो यहाँ जर्मनी अब जर्मनीमा चाहिँ हाम्रो बास्केटबल खेल्ने उयो सोच पुऱ्याउन आँटेको छ हार्नको लागि म होइन तिमी चाहिँ रेडी छ चढेर जित्न आइरहेको छ अम्बो
चरा जस्तो प्लेन आम्बर क्या The motorbike, I've been slept on for a long time. It's time for me to put my Mac down. But in the meantime, easy bucket. One second, you Nepali Hana. Kadesh Mami. Alu Dom, Sungur Kumi, Chikla Bendi, and Alu Gyotsa, Kanada. I thought the bus was here. ए हो र धन्यवाद धन्यवाद भजी हजुर तिम्रो राइट गाइज यो चाहिँ भर्खरै हामीलाई खाना खानु गएको ठाउँमा हाम्रो धरानी दिदीहरू मकालु रेस्टुरेन्टमा बहिनीहरू हाम्रो दिदीहरू सबैजनाले हामीलाई अर्गनाइजरहरूले हामीलाई बिदाई कार्यक्रममा यसो आज अब भोलि त हामी जाँदैछौँ छोड्दैछौँ अनि त्यही भएर यो गिफ्ट दिनुभएको छ अनि सबैजनालाई बाटो पनि देखाइदिनु न सबैजनालाई होइन अब ठिकै छ के छ अब हामी रुममा गएर खोल्छौँ तर अब फेरि यस्तो कुराहरूमा चाहिँ म अलिक लेट हुन चाहन्दिनँ क्या ए अहिले नै खोल्ने जर्मनीको बाटोमा होइन जे पनि हुनसक्छ तर सो सरी हामी देखाउनु चाहिँ सक्दैनौँ तर यो चाहिँ हाम्रो लागि जस्तो जे भयो भने एकदम स्पेसल कुरा हो थ्याङ्क यू यो बाटो चाहिँ दामी लाग्यो मलाई हल्का भुटिया भुटिया टाइप्स पछाडि केही छैन त्यही त स्याडो मात्र छ चारजना छौँ तिमी म तिम्रो छाया मेरो छाया अनि यो पल अब यहाँ लुट्नेहरू आयो अरे हामी त त्यहाँ छौँ तिनीहरू पनि दुईजना आयो अरे चक्कु बोकेर सक्दैन गाह्रो छ है किन अब मन मुमेन छ म त गरेको छैन म त यति उभिदिन्छु है सुशीला बजाउँदै क्या अन्त के भन्छ सिटीलाई सुशीला गर्दै क्या लुट्नु नजिक गर्दैन क्या कुनै यो रियलमै घट्यो भने अब म प्रति क्या तिम्रो काक्सलाई के विश्वास छ तिमीलाई ट्रस्ट छ म उयो गराउन सक्छु भनेर मजाले त्यस्तो फुल र 100% चाहिँ हुँदैन कि 60-70 जति हुन्छ अनि त्यहाँदेखि 30-40 त म पनि आफै पनि सक्छु त्यही त तर ट्रस्ट चाहिँ छ तारेसो बङ्गाएर सर्टकट हो नि त हामीले यहाँ उयसमा पनि सर्टकट बाटो बनाएको छौँ है बाई द वे जर्मनीमा पनि नेपालमा ट्याक्स खिचेर खिचेर भतिजलाई बर हतार भइसक्यो के छ खोल्नु ठिक छ जाडो पनि भएको छैन कस्तो पक्का जाडो महिनाको टाइपको जाडो यार मिस्टेरियस छ है मिस्टेरियस आएको दिनदेखिको यहाँको रिसेप्सन नि यहाँको मान्छे त्यहाँदेखिकै परेको छ मलाई थाहा यो होटलमा क्या मिस्टीहरू छ होला त्यही छ होला कि अनि यहाँ यत्रो बालकनी छ होइन यहाँ पछाडि यत्रो ठुलो बस्नु कारण म यस्तो छतबाट हेऱ्यो कि धुलो नानीहरू पनि छैन तर फेरि सबै रुमहरू उयो छ दामी छ है अरू रुमहरू दामी छ त्यो टाइम त किन त्यस्तो प्लस प्लस होइन बेड चाहिँ टक्क राति सुते चाहिँ होइन हुन्छ नि त बिहान उठ्दाखेरि चाहिँ सबै सफा भइरहेको थियो कहाँ गएर बाहिर गएर हेर्नु होइन तर अहिलेसम्म हाउसकिपिङ भन्दा बेगेको पनि छैन इन्टेन्स हुँदै गयो डर पनि लाग्थ्यो अझै माथि जाँदा पनि अब चढ्नुपर्छ अहिले त हल्का गीत हो अनि यस्तो कहाँ होइन केही न केही गर्दा छ मान्छे मान्छेहरू यहाँ होटेलमा हामी बाहेक कोही देख्नुहुन्छ अरू खालको मान्छे तर भिड बाहिर गाडी कति थियो अम्बो अझै पुगिन अहिले चाहिँ म भर्खरै प्याकिङ स्याकिङ गरेर टक्क रुखमा आएर घाम थप्दै बसिरहेछु घाम पनि कडै लागिरहेछ हामी चाहिँ अब यो ठाउँ छोडेर जान लागेको छौँ अब हाम्रो पालो युकेको हो अनि आज हामी युके जाँदैछौँ अहिले चाहिँ प्याकिङ गरेर टक्कसँगले घाममा टक्क बसेर है पर बसेको घाम थप्दै बस्नु पऱ्यो भनेको पोलेर केडाहरू चाहिँ फेरि हिजै प्याकिङ गरेर डक्कसँगले लामो सुत्नु पाइन्छ भनेर सुतिरहेको छु स्टिल
म फेरि निन्दाले छिटो छोडिहाल्छु त्यही भएर अहिले भर्खर प्याकिङ गरेर पनि माथि छु गाइज यार मलाई त लाइक एउटा कुरा भन्नु मन पऱ्यो खास ठाउँ राम्रो होइन रहेछ क्या यो म यत्रो युट्युबमा आएँ कि लाइक मलाई कहाँ कहाँ गएँ यता गएँ बिच गएँ हेनतेन गएँ अनेक थरी गयो तर त्यस्तो रमाइलो लागेको छैन क्या हुन्छ नि हाम्रो सबैले हामीलाई गरेको माया ट्रिटमेन्ट हुन्छ नि हो त्यो कुराले चाहिँ एकदम रमाइलो लाग्ने क्या ठाउँ राम्रो भन्दा पनि ठाउँमा बस्ने मान्छेहरू राम्रो भन्छ झन् रमाइलो हुँदो रहेछ क्या त्यही हो